सबैजनालाई नमस्कार. आजको भिडियोमा चाहिँ हामी ताप्लेजुङदेखि मन्दिरसम्मको यात्रा गर्दैछौँ. अघिल्लो भिडियोमा हामी ताप्लेजुङसम्म आएर रोकिएको थियौँ भने अब यो भिडियोमा चाहिँ हामी कन्टिन्यू जान्छौँ मन्दिरसम्म. चाहिँ अहिले सुकेटार जाँदैछौँ यहाँबाट ताप्लेजुङदेखि. दुई किलोमिटर हो. अब दुई किलोमिटरमा सुकेटार एयरपोर्ट आउँछ. त्यहाँदेखि कता जानुपर्ने हो केही थाहा छैन. हेरौँ, जाउँ. बाइकले नतानेर यहाँ टेन्सन भइसक्यो. हिरिरिरिरिरि मात्रै गर्छ. ताप्लेजुङदेखि सुकेटारसम्मको हाम्रो यात्रा चाहिँ राम्रै भयो. बाटो अलिक उकालो है. गियर पनि एकदमै कम्ती, एकदम एक गियरमा मात्रै चढ्ने खालको उकालो कि. एकदमै खतरनाक खालको उकालो रहेछ यहाँनिर चाहिँ. जसो जसो हामी सुकेटारसम्म चाहिँ सुकेटार पुगेर चाहिँ खाजा खानु पऱ्यो भने एक ठाउँमा ज्यादा नपाउँदैछ. मन्दिर जाने बाटो चाहिँ कता? यही हो. अनि त्यहाँदेखि हामी फेरि अफ रोड सुरु गऱ्यौँ. नजाने भनेको थियो सुकेटारदेखि, बाइकमा उता नजाउँ भनेको थियौँ. त्यही पनि जानै पर्ने भयो. सबैजनाले हौसला दिनुभयो. यत्रो बाटो त आउनु भयो, अब अफ रोड गर्न सक्नुहुन्छ भने त सकिहाल्नुहुन्छ नि भनेर हौसला दिनुभयो. त्यहाँनिर हेर्दैछ हो भनेर हामी पनि जोसमा चाहिँ हिँडिहाल्यौँ. बाटो त कति अप्ठ्यारो, कति अप्ठ्यारो. अहिले चाहिँ हामी आइपुग्यौँ फुङलिङ सुकेटार. यहाँ माथि एयरपोर्ट छ, यहाँ भित्रपट्टि हाई गर्थ्यौँ भाइ. अनि अब हामी यहाँनिर खाजा नास्ता गर्छौँ होइन. खाजा नास्ता गर्छौँ अनि त्यस पछाडि हामी लाग्छौँ कता भन्दाखेरि फेदीतिर. सकेसम्म फेदीतिरै पुग्ने त्यसै गर्छौँ हामी होइन. सुरु गर्दैछौँ अफ रोड पाहाडको होइन. टायरको हालत के हुने हो, मान्छेको हालत के हुने हो थाहा छैन. लाग्यो केटो वीर गोर्खाली भन्दै अब बाइकमा यत्रो टुप्पोमा छ हो छन पनि. टुप्पो के पाहाडको पनि, टुप्पोको पनि टुप्पोमा के. त्यो डट पेन्टको माथि चुच्छामा भने जस्तै यतिको अफ रोड त गरिन्छ हो. योग्यताहरूले लिएर गएका अरे होइन. बाटोमा पानी परेर यता न उता भयो अरे क्या. अनि त्यस पछाडि बोल्नै सकेको छ. बाइक चाहिँ रुखका फेदामा ओत लगाएर हिँडे अरे. कुहिरो लाग्यो पो त. एकदम बवाल कुहिरो लागेको छ. हामी चाहिँ सुकेटारबाट
लागेको उभो अब यस्तो राम्रो चिसो चाहिँ अहिले झापामा देख्दाखेरि त कसम भनेको कस्तो फिल आउँछ होला कि हाइट बिल्कुल कुरा गर्नुहोस्
अहिले चाहिँ हामी आइपुग्यौँ काफले पार्टी भन्ने ठाउँमा. हामी हाम्रो टिम है हाम्रो टिम पल्सर आइपुग्यो यहाँ. हाम्रो बुलेट पनि आउँदैछ. हाम्रो बुलेट पनि आइपुग्यो फाइनल्ली. सबैभन्दा डर चाहिँ म होइन, मैले फर्स्टमा ल्याइपुगेँ. अब हामी यहाँनिर नास्ता खाना र बस्नेको व्यवस्था मिलाउँछौँ. आजको हाम्रो टुर एकदम एडभेन्चर भएको छ है, टोटल एडभेन्चर. यो कसैले पनि गर्न सक्दैन होला आज जस्तो एडभेन्चर चाहिँ. हामीले चाहिँ काफे पेटीमा खाना खायौँ. खाना खाएर एकदम जाडो छ. अब यहाँ अगाडि हाम्रो सिँढी सुरु हुन्छ ठुलो फेरिको लागि. अनि गोप्रोमा चार्ज सकिएको थियो, एकछिन चार्ज गऱ्यौँ. यहाँ फोनमा पनि चार्ज सकिएको थियो, फोनमा पनि एकछिन चार्ज गरेँ. गिफ्टमा पाएको है साथीहरू, तपाईँहरूले त पैसा तिर्नुपर्छ. पैसा तिर्नुपर्छ 100 रुपियाँ गोटा. ल अब भोलि बिहानदेखिको भिडियो सुरु गर्छु म. अनि पार्ट वान र पार्ट टू कसरी आउँछ मिलाएर हाल्छु हेर्न चाहिँ. हजुर सुन्नु है त. आज चाहिँ 7 गते हामी घरबाट हिँडेको दोस्रो दिन भयो होइन. पहिलो दिन हामी हिँडेको दिन भयो, दोस्रो दिन आज 6 दिन आज 7 गते. आज चाहिँ बेलुका हामी 10-11 लगभग 12 बजे ठुलो फेदीसम्म आइपुग्यौँ. अनि त्यहाँबाट अब अहिले बिहान नुहाइ धुवाइ गरेर अब जाँदैछौँ माथि चन्नालाई. हामी चाहिँ यो फेदीबाट लागि मुकालो. अब दादा जाउँ होइन, तर भयो अब हाम्रो बाटो छ यहाँदेखि. हामी चाहिँ अब लाग्यौँ उकालो. लगभग लगभग अब पुगिन्छ. अगरबत्ती निकाल्नु पर्छ. हामी चाहिँ प्रवेशद्वारबाट प्रवेश गऱ्यौँ हो. तिर उकालो अब हाइकिङ गर्दैछौँ. अरू सबैजनाले चाहिँ लौरो यसरी टेक्नु भएको छ, मैले चाहिँ लौरो काँदामा हालेको छु. मैले लौरो टेक्ने बेलै भएको छैन, कहाँ लौरो टेकेर हिँड्नु होइन त. बाटो एकदम खतरनाक. हिजो त सानो फेदीसम्म आउनलाई त हामीलाई त एकदमै हम्बे हम्बे पऱ्यो. उताबाट आएको गलेको जिउ यहाँसम्म आइपुग्दा त अहिले त्यस्तो साह्रो भएको छैन. अहिले त हिँडिरहेको छ सास त बढी बढ्नी कति बढ्नी कति बढ्नी हिँड्ने बानी नभएर हो के यो चाहिँ होइन दा. बिल्कुल कुरा गर्नुहोस्. अनि हिजो त भइहाल्यो आज त स्टार्टिङ छ भर्खर, केही छैन. माथि गएपछि थाहा हुन्छ. जाउँ हामी मधेसको लागि हिँड्न चाहिँ साह्रै गाह्रो. बिल्कुल कुरा गर्नुहोस्. हामीले चाहिँ अहिले साथी पाएको छौँ, एकदम खतरनाक सेक्युरिटी दिने साथी. हामी सँगसँगै छ. कताबाट जाने लु अगाडि लागौँ. बिल्कुल बिल्कुल कुरा गर्नुहोस् होइन त. यहाँनिर चाहिँ उकालो चढ्न कठिन भयो सरल यात्राको लागि. तेर्सो बाटो छ. मलाई चाहिँ उकालो चढ्न एकदम गाह्रो भइरहेछ. यो चाहिँ यता पनि पाहाडको फेदी पर्छ जाँदाखेरि, यता पनि फेदी. यो ठाउँ हामी हिँड्दै गरेको ठाउँ चाहिँ बिचको चुचुरो. हिँडेको थोरै बेर भइसकेन, हामी भर्खर यहाँ आइपुग्दैछौँ. हालत यो भइरहेछ. Yeah.
सितिमिति बल भएको मान्छे नआए त नआइ नै हुन्छ कि र यहाँनिर सक्दैनन् चढ्नलाई यस्तो नाक ठोकिने उकालो छ है टिपिहाल त लु फुत्तै एकैचोटि मन्दिरमा प्रकट हुन पाए नि हुन्थ्यो यहाँबाट बिला अहिले भनेको ठुलो फेदीबाट उकालो लागि लगभग आधी बाटो बनायौँ यो रुख निकाल्नु नि तुसारो छड्के बनाएर आउन थाल्यो साह्रो उकालो चढ्न एकदमै गाह्रो गर्मी नि हुन्छ जाडो नि हुन्छ हाम्रो नसकिने भयो यत्तिको उकालो पनि तिन घन्टाको उकालोपछि बल्ल बल्ल लगभग उकालो सकियो सायद लाग्छ आइपुग्न लाग्यौँ होला यस्तो छ दादा हाउ इज द जोस हाई अर्लो पुरा खतम पञ्चर ल आइपुग्यो झापादेखि आयौँ माताको दर्शन गऱ्यौँ पूजा गऱ्यौँ अब हाम्रो लगभग लगभग यहाँबाट निक्लिने बेला भएपछि हामीलाई झापा पुग्नुपर्नेछ अब यहाँबाट हामी निक्लिन्छौँ सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा हाम्रो चाहिँ दर्शन कार्यक्रम सकियो अब हामी निक्लिँदैछौँ खाली खुट्टा यो चिसो ठाउँमा सितिमिति नसोचे नि हुन्छ यहाँ आउँछु भनेर चाहिँ जस्तो पाएँ त्यस्तै मान्छेले नसोचे नि हुन्छ गाह्रो छ एकदमै गाह्रो छ आउनलाई सोचे जस्तो सजिलो केही छैन अब चाहिँ हामी निक्ल्यौँ घर भयो बिहासम्म घर निक्लिने कोसिस गर्ने हो हेरौँ के हुन्छ सामान हामी लिएर आएको छौँ कहाँनिर भन्दाखेरि जुत्ता यहाँ यो यहाँ Yo, yo.